बाहिर सिमसिम पानी परिरहेको छ होइन र यो माहौलमा चाहिँ म आज एकदमै स्पेसल मान्छेलाई भेट्दैछु उहाँ चाहिँ एकदमै अमेजिङ पर्फर्मर एकदम अहिलेको टाइममा भनौँ न एकदम इन्क्रेडिबल एक्ट्रेस लाग्छ मलाई र त्यो बाहेक चाहिँ उहाँको बारेमा चाहिँ म के एड गर्न रुचाउँछु भने मैले आजभन्दा लाइक 3-4 मन्थ्स अगो मैले उहाँको एउटा इन्टरभ्यू हेरेँ त्यसमा उहाँको साथी पनि हुनुहुन्थ्यो र टपिक एकदम सेन्सिटिभ थियो तर उहाँको भ्यू उहाँको पर्सेप्सन उहाँको ओपिनियनबाट म इम्प्रेस भएँ होइन अनि मलाई लाग्यो कि यो मौका जस्ट क्याजुअल मात्रै भेटेर हुँदैन केही राम्रो टपिकहरूमा कुरा पनि गर्ने जुन टपिकमा मलाई कुरा गर्न पनि मन थियो र उहाँले आफै पनि त्यो टपिकमा केही कुराहरू एक्सपिरियन्स पनि गराउनु भएको छ त्यही भएर मलाई उहाँलाई एकदम यो युट्युब च्यानलमा इन्भाइट गर्न मन लाग्यो एन्ड शी इज नन अदर देन केकी अधिकारी How are you, Keki? Very good. Welcome to Nepal. Thank you. Welcome to Comedy Champion. So, Thank you, sweetie. मेन चाहिँ मैले एकदमै तारिफ गर्नुपर्ने हुन्छ तिमीहरूको त्यो इन्टरभ्यू है म तिमी नै भन्छु प्लिज माइन्ड नगर्नु होला किन बहिनी जस्तो हो होइन अनि मलाई एकदम आफ्नो जस्तो फिल हुन्छ उसँग त्यस कारण मैले एकदम तारिफ गर्नुपर्ने हुन्छ मैले तिम्रो र रिमाको उत्सवको सोमा इन्टरभ्यू हेरेको थिएँ अनि एकदमै रेलेभेन्स लाग्यो मलाई तिमीहरू यति अपडेटेड होइन अनि तिमीहरूको कुरा सुन्दै म के काम गरिरहेको थिएँ तर त्यो काम छोडेर चाहिँ लिटरली त्यो स्क्रिन अगाडि बसेर हेरेँ कि कस्तो राम्रो कति गहकिलो कुरा कति सेन्सिटिभ टपिकमा पनि होइन कस्तो ब्राइट तिमीहरूको ओपिनियन अनि मलाई चाहिँ के लाग्यो भने मैले आज केकीलाई यतिकै क्याजुअली कफी गफ मात्र होइन म चाहिँ मेरो दर्शकहरूको लागि पनि केही बस्किन्छु भनेर चाहिँ तिमीलाई मैले होइन इन्भाइट गरेँ तिमीले एक्सेप्ट पनि गऱ्यौ म खुसी छु यसको लागि तिमीलाई थ्याङ्क यू भन्न चाहन्छु मैले खासमा कुरा गर्न खोजेको चाहिँ म पनि त्यसको भिक्टिम होइन मैले जहिले पनि एउटा मान्छेलाई हेर्दा म नट ढाँटिकन भन्छु होइन मैले जहिले पनि एउटा मान्छेलाई हेरेर म उसको कपाल हेर्छु कि पहिला है अनि मलाई कपालको पनि एकदमै सोख म कपाल मैले बरु फेसको लागि आफ्नो स्किनको लागि त्यति ट्रिटमेन्ट गरेको छैन मैले कपालको लागि गर्छु कि अनि कपालको लागि पहिला पनि एकदम एक्सपेरिमेन्ट गर्ने हेयर एक्सटेन्सन गर्ने विभिन्न किसिमको केमिकलहरू युज गर्ने अनि कपाल पनि बाक्लो होइन कर्ली तर 2019मा चाहिँ के भयो भने मेरो वेट लस भयो अनि मेरो एक्सट्रिम हेयर लस भयो त्यसपछि म एकदम रुन थालेँ होइन मलाई मेरो कपालको सोखे भगवान् किन मेरो कपाल झरिरहेछ भने विभिन्न किसिमको ब्लड टेस्ट भयो ल्याब टेस्ट भयो सबै नर्मल छ तर कपाल छैन र अन्ततो गद्वा मैले कपाल काट्नु पऱ्यो यति छोड्यो होइन यत्रो लेन्थको कपाल काट्नु त जब म नेपाल आएँ नि तपाईँको कपाल के भयो कस्तो लामो थियो किन कपाल यति छोटो गरेर काट्नु भएको थियो त्यो किसिमको रिभ्युज आउनु थाल्यो कि जसले भेट्दा पनि भनेपछि के जब इन्स्टाग्राममा मैले स्टोरी देखेँ कम्प्लिटली बल्ड के डिसिजन थियो किन गर्नुभएको किन गरेको थियो तिमीले यो चाहिँ अनेस्टली भन्नुपर्दा 1-9 डिसिजन नै हो हजुरले भने जस्तो मैले एकदमै समय लिएर त्यसको बारेमा धेरै सोचेर मैले कस्तो फिडब्याक पाउने हो मेरो कामको के स्थिति रहने हो भन्ने सोचेको भए सायद म त्यो निर्णयसम्म पुग्न सक्दिनँ थियो होला सो इट ह्यापन इन ओभरनाइट डिसिजन भनौँ न निर्णय लिएको मैले किन भन्दा मैले धेरै सोचिनँ म कपालको मलाई पनि त्यति नै माया लाग्छ जति सबैलाई लाग्छ सबै नारीहरूलाई हुन्छ नि कपाल एक किसिमको सौन्दर्यमा थप्ने काम गर्ने हुन्छ होइन र हामी जुन प्रोफेसनमा छौँ होइन नि अब त्यहाँ त कपालको कति ठुलो भूमिका रहने गर्दछ हाम्रो क्यारेक्टर वाइज चेन्ज ल्याउनको लागि हिरोइनलाई प्रेजेन्ट गर्नको लागि त्यो हावा उडाउनको लागि हुन्छ नि हरेक चिजमा कपालको महत्त्व त्यो ठाउँमा जहिले पनि हुने गर्दछ भने मैले चाहिँ अब यो गरौँ कि नगरौँ त बिकज अरू विकल्पका माध्यमहरू नभएका होइनन् केही अब त्यस्तो बल्ड मास्कहरू लगाउने कि भन्ने कुराहरू पनि थियो तर जति मैले बल्ड गर्दाखेरि नेचुरल देखिन्थ्यो त्यति पक्का पनि आर्टिफिसियल चिज युज गर्दाखेरि त्यो आउने भने एकदम कि चाहिँ मैले लङ सर्टमा जानुपर्ने ओभर टु एक्सट्रिम फ्लो जान नमिल्ने जब कि त्यो सिनको सेन्सिटिभिटी यति छ कि एक्सट्रिममा त्यो इमोसन्सहरू क्याप्चर नभएको र त्यो सिन दिन सकिँदैन त्यो भनिसकेपछि एक त आफै प्रड्युस गरिरहेको छु फिल्म होइन त्यसको अझै बढी माया हुन्छ अनि कपालले त हो फेरि आइहाल्छ नि भन्ने चाहिँ मैले सोचेँ वान्स इन अ लाइफ टाइम मेबी एउटा नयाँ पर्सपेक्टिभ पनि लाइफको भेटिन्छ कि कपाललाई मैले जीवनमा यति महत्त्व दिएको छु कपाल बिना मेरो जिन्दगी चाहिँ के हुँदो रहेछ त भन्ने पनि एउटा प्रश्न र त्यसको उत्तर खोज्ने क्रममा पनि त्यो चिज भएको सो लट अफ थिङ्स थियो त्यहाँ इन्भल्भ अनि इट जस्ट ह्यापन इन द फ्लिक
मैले अब हजुरले भने जस्तो मलाई कपाल अलिअलि काट्दा पनि कहिले काहीँ लामो नकाट्नु है भनेर म इरिटेटेड हुन्थ्यो कहिले काहीँ आफूले भनेको भन्दा लामो काट्यो भने मलाई कति इरिटेसन हुन्थ्यो क्या आइएम नेभर कमिङ हियर भनेर मैले मनमा सोच्थेँ क्या त्यो काट्ने कपाल काट्नुहोस् तर लिङ्क चाहिँ नछुट्याउनुहोस् कपाल काटेको मेरो घरमा थाहा हुनु हुँदैन मलाई मात्रै थाहा हुनुपर्छ भन्ने खालको मान्छे जब यहाँदेखि कपाल सरक्क झर्छ नि नम्बनेस आउँछ क्या नम्बनेस एक त मेरो त्यो सिनले आँसु डिमान्ड गर्थ्यो पेन डिमान्ड गर्थ्यो त्यसमा मेरो त्यो कपाल झराइले त रियल इमोसन्स एडअप गर्यो इट वाज सो मच इजियर फर मी टु फिल द्याट मोमेन्ट भनौँ न एज एन एक्टर मलाई एकदमै हेल्प भएको बोक्सीको घरको मुभी बोक्सीको घर मुभी अनि हाम्रो एउटा स्टेरियोटिपिकल माइन्ड सेट के छ भने एक्ट्रेस होइन कमर्सियल एक्ट्रेस चाहिँ कस्तो हुनुपर्छ लामो सुन्दर सिल्की कपाल भएको गर्ली पनि होइन लामो सुन्दर सिल्की कपाल भएको चाहिँ एक्ट्रेस हुनुपर्छ त्यो बेलामा त्यस्तै ट्रेन्ड थियो अहिले पनि मलाई लाग्छ त्यो माइन्ड सेट हटेको पनि रहेनछ होइन कसरी अफेक्ट गर्यो त बोल्नेस यो हेयर स्टाइल कसरी अफेक्ट गर्यो अथवा यसले राम्रो पो गरिरहेछ कि तिम्रो करियरलाई हजुर हजुर मलाई चाहिँ पर्सनली यसको बारेमा आन्सर गर्नुपर्दा आई वुड लाइक टु टेक माइसेल्फ ब्याक टु द पोइन्ट वेयर मैले चाहिँ आई वाज नेभर इन्टु द्याट स्टेरियोटिपिकल क्राइटेरिया बिकमिङ अ हिरोइन जस्तो लाग्छ मलाई आफै पर्सनली त्यो एउटा हाइट क्राइटेरिया हुन्छ सायद मेबी अब द सेड यु ह्याभ होइन अनि त्यसपछि स्पेसली त्यो प्रिटिनेस त्यो ब्युटिफुलनेस त्यो मान्छे आउँदाखेरि यतिकै हिँड्दाखेरि पनि कस्तो हिरोइन जस्तो केटी रहेछ भन्ने मान्छे पो रिलमा गएर हिरोइन भन्ने हो तब त म बाहिर पनि त्यस्तो थिइनँ सो आई नेभर थट म त्यो क्राइटेरियामा चाहिँ म अटाउँछु भन्ने मलाई लाग्दैन थियो तर त्यसको बावजुद पनि मैले दर्शकहरूको जुन माया पाएँ मलाई जुन एक्सेप्टेन्स पाएँ त्यसपछि मेरो त्यो स्टेरियोटिपिकल नोसन्स प्रिकन्सेप्ट नोसन्स हुन्छ नि त्यो त्यही नै ब्रेक भइसकेको थियो सो आई एम नट इन द लिड म त्यहाँ छुइनँ सो मैले जे गर्नु पनि पाउने छुटकारा चाहिँ त्यति बेलै लिइसकेको थिएँ आफूले आफूलाई दिइसकेको थिएँ सो मैले चाहिँ कपाल चाहे म काटुँ नकाटुँ चाहे म कुनै एउटा पर्टिकुलर हाइटको छु छैन कसो देखिन्छु कसो देखिन्न भन्ने चिजबाट म पहिले नै बाहिर निस्किसकेको व्यक्ति हो त्यो कारणले गर्दा मलाई त्यस्तो ठुलो अफेक्ट गरेन जति सायद कपाल बल्ड भएपछि अरूले दिने फिडब्याकले चाहिँ बरु म चाहिँ हच्किने कि मैले गलत डिसिजन पनि लिएँ कि क्या हो मेरो लाइफमा यति धेरै फिडब्याक आइरहेछ के भयो बिरामी पर्नु भयो कि वाट ह्यापन हामी छौँ है साथमा भन्नेदेखि लिएर हुन्छ नि कुनै रोगै लागेर मैले मेन्टल रोगै लागेर त्यस्तो गरेँ कि अथवा फिजिकल कुनै रोग लाग्यो कि अथवा के त्यस्तो खालको फिडब्याक्स आइसकेपछि चाहिँ बरु म आत्तिएँ म कपाल बल्ड गर्दा म आत्तिएको थिइनँ जति चाहिँ म फिडब्याक आएपछि आत्तिएँ अनि कति फिल्म मेकर्सहरूले अघि पनि हाम्रो अफ द रेकर्ड कुरा भएको थियो होइन कुरा गर्नु कतिजनाले ओहो मैले त त्यतिकै त्यो फेक हेयर होला भन्ने सोचेको थिएँ कपाल त रहेन रहेछ है भने नि ल भने डिल भइसकेको हुने प्रोजेक्टको अनि बेलुका गएर चाहिँ फलानु कुनै एउटा व्यक्तिले मानेन अथवा यसमा चाहिँ क्यारेक्टरको यो डिमान्ड भयो सरी यस्तो खालको चिजबाट चाहिँ म गुज्रेँ स्ट्रगलिङ फेजमा सायद मलाई यो फिल गर्न पनि जरुरी थियो जस्तो महसुस अहिले किन हुन्छ भने मैले कहिले पनि मेरो लाइफमा रिजेक्सन नै देखेको छैन कि इट वाज सो इजी फर मी म ओभरवेल्मिङ रेस्पोन्सको साथ इन्डस्ट्रीमा मैले एन्टर गरेँ होइन पिपल वान्टेड टु वर्क विथ मी हुन्छ नि मुभी वर्क गरोस् नगरोस् आई वाज अलवेज देयर मेकर्स वान्टेड टु वर्क विथ मी मिडिया लभड मी अडियन्स लभड मी सो मैले चाहिँ अल द टाइम लभ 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 मात्र देखेको अनि रिजेक्सनले चाहिँ अझ स्ट्रेन्थ दिँदो रहेछ रिजेक्सनले चाहिँ एक्ज्याक्टली यु नो वाट द रियल पिक्चर इज अराउन्ड तिमीसँग आज एउटा चिज छैन भने तिमी कुनै न कुनै रूपले कमजोर भयो भने जो म कपालको कमजोरी मान्दिनँ तर यदि त्यस्तो खालको कुनै कमजोरी रह्यो भने देन यु विल नो कि तिमी कस्तो खालको रियल वर्ल्डमा चाहिँ पेनफुल वर्ल्डमा बाँचिरहेको छौ यु विल नेभर बी एक्सेप्टेड बाई एनी वान त्यो खालको फिल पनि दियो अनि मलाई एकदम स्ट्रङ बनाएको जस्तो लाग्छ मलाई अहिले ब्युटिफुल देख्नुपर्छ कपालमा मैले घन्टौँ समय बिताउनुपर्छ होइन मेरो सौन्दर्यको वान अफ द रिजन त हेयर पनि हो भन्ने चिजबाट म माथि उठिसकेँ अहिले सो इट इज एउटा हुन्छ नि द होल न्यू पिक्चर अफ लाइफ देखाए जस्तो चाहिँ हुन्छ अहिले मैले जुन जति पनि अहिले म नेपालमा आएर मैले इन्टरभ्यू दिएँ अनि मैले थोरै बहुत के कामहरू गरेँ त्यसमा मलाई के लाग्यो भने जुन एउटा टिम छ नि मेकअप आर्टिस्ट होस् अथवा हेयर ड्रेसर मैले उनीहरूको सशक्त एउटा टिम देखेँ होइन त्यस्तै अब केको यो पर्सनल लुक हो नि त होइन जब क्यारेक्टर अफर गरिन्छ हामीसँग कतिको रिसोर्सेस छ अप्सन छ लुक चेन्ज गर्नलाई हेयर स्टाइल चेन्ज गर्नलाई वी हेभ इट एक त एक्सपेरिमेन्ट नगरिकन त्यसलाई प्रयोगमा नल्याइकन थाहा नै हुँदैन होइन तर हाम्रो कमजोरी चाहिँ के भने
हामी एक्सपेरिमेन्ट नै गर्न डराउँछौँ, त्यो फर्स्ट स्टेपै लिन डराउँछौँ। त्यो स्टेप नलिसकेपछि त हामीलाई कहिले पनि जीवनमा थाहा नै हुने भएन कि त्यसले वर्क गर्थ्यो कि गर्दैन थियो भनेर। हो त्यसमा केही रिसोर्सेस फाइनेन्सियल चिजहरूको लगानी भइसकेपछि गाह्रो हुन्छ ब्याक आउनलाई, तर वी क्यान अलवेज ह्याभ अ डे अनि लुक टेस्ट गरेर। अब अहिले त कति धेरै अलिक त फ्री समय पनि छ, यति हुन्छ नि, वी आर नट द्याट बिजी द्याट वी युज टु बी एभ्री वान। भनौँ न हाम्रो फिल्म इन्डस्ट्रीमा त प्रायः सबैजना नै समय निकाल्न सक्ने अवस्थामा छौँ अहिले बिकज अफ पेन्डेमिक। सो अहिलेको समयलाई त हामीले त्यो लुक टेस्ट गरेर कुनै प्रकारको विकहरू कतिको नेचुरल विजहरू अभाइलेबल छन्, झन् बढी नयाँ चिज पो देखाउन सकिन्छ कि त्यो क्यारेक्टरमा त अझ भेरिएसन भयो। मैले जुन रियल कपालसँग गर्न सक्दिनँ थिएँ, अहिले त मसँग त्यो अपर्च्युनिटी मैले पाएको छु कि म डिफ्रेन्ट टाइप अफ हेयर स्टाइल्स ट्राई गर्न सक्छु होइन। सो त्यो किसिमको एउटा अवसर प्रदान हुँदा हुँदै पनि हामी चाहिँ चुकेका छौँ त्यो लिनलाई जस्तो मलाई लाग्छ। अनि मलाई अर्को पनि के लाग्छ भने हाम्रो समाजमा यो हेयरस्टाइलको पनि त धेरै मण्डाहरू छन् नि, एक्ज्याक्टली त्यो किसिमले हामीले किन नआँटेको, मेकर्सले किन नसोचेको। अनि अर्को टिपिकल सोसल नर्म भनेर चाहिँ के जस्तो लाग्छ भने कपाल छोटो पार्ने बित्तिकै कस्तो केटा जस्तो देखिएको, अनि केटाले चाहिँ कपाल लामो पार्ने बित्तिकै के केटी जस्तो कपाल पार्ने, यसमा के छ तिम्रो पर्सेप्सन? त्यही त कपालले लिङ्ग छुट्याउँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर थाहा पाएँ होइन। कतिजनाले रहरमा गर्छन्, रहरको त कुनै कारण हुँदैन, मान्छेलाई त्यसै गर्न मन लाग्ला कति चिजहरू होइन। अनि हामी त्यो चिज बुझ्दैनौँ, कतिको आफ्नो अब्लिगेसन्स पनि होला, कतिलाई त्यसरी नै आफ्नो जीवन जिउने इन्ट्रेस्ट होला। हामी चाहिँ केही नसोचिकन आफ्नो ओपिनियनको बारेमा यति व्यस्त हुन्छौँ होइन, यति अव्यस्त छौँ कि हामी होइन, हामीले आफ्नो ओपिनियन दिइहाल्नुपर्छ कि हरेक चिजमा होइन। हामी सुनौँ न त उसको कुरा, पहिला सुन्ने पनि बानी बसालौँ भन्नेतिर त हाम्रो सायद मेरो पनि त्यो कमजोरी होला। हामी सबैको त्यो वेजमा चाहिँ सुन्ने क्यापेसिटी एकदमै विक भएर गइसकेको छ। अरूलाई सुन्नुभन्दा पनि आफ्नो कुरा थोपर्न राख्न हामीलाई हतार छ। सो त्यो कारणले यहाँले भने जस्तो मेरो एन्काउन्टर ठ्याक्कै यो पेन्डेमिकको टाइममा मेरो घरमा छिमेकी दिदीको चाहिँ बच्चा जन्मियो, जो चाहिँ अहिले ठ्याक्क 1.5 years 2 years जस्तोको पुग्न लाग्यो। अनि उसले भर्खर आफ्नो बोली फुट्दैछ क्या, भनेको मतलब ऊ त नयाँ चिज हो नि यो वर्ल्डको लागि। हामीले अहिले जे दियो उसले चाहिँ त्यही चिज नै रियल लाग्छ उसलाई। त्यो अवस्थाको एउटा सानो बच्चीले मलाई देख्ने बित्तिकै दादा भन्छ। उसको मनमा कपाल छोटो भएको व्यक्ति केटी हुनै सक्दैन भने मतलब हामी के सिकाइरहेछौँ एउटा बच्चाबाटै भनौँ न भनेर। हामी अहिलेको जेनेरेसनले भन्नु त त्यो स्वाभाविक कुराहरू छ नि। एउटा बच्चाले त 2 वर्षको बच्चाले जो भर्खर बोल्न जान्दैछ, उसको सोचमा कपाल नहुँदाखेरि त्यो व्यक्ति केटा हुने, जेन्डर वाइज मेल हुने, र कपाल भइसकेपछि मात्र त्यो व्यक्ति चाहिँ केटी हुने भन्ने चिज हामी पारिदिरहेछौँ भने वी कान्ट एक्सपेक्ट कि जो कोही हाम्रो जेनेरेसनको, हामीभन्दा माथिको जेनेरेसनले इजिली मलाई चाहिँ एक्सेप्ट गर्छन् भन्ने चाहिँ सोच्नु पनि गलत रहेछ भन्ने पनि फिल भयो। त्यही भएर पनि म भन्छु प्यारेन्टिङ होइन, स्कुलिङ बच्चाको यस्तो इन्भाइरोमेन्टमा हुनु जरुरी छ कि उसको सोसल नर्म सहितको अथवा स्टेरियोटिपिकल माइन्डसेट नहोस् क्या। 2 वर्षको बच्चाको त्यो माइन्डसेट भनेपछि अनि अर्को कुरा मेजर रोल केले खेल्छ भने हामी जे हेर्छौँ होइन। अब टेलिभिजनमा पनि हेर न, तिम्रो जस्तो लुक भएको होइन एउटा सुन्दर महिला प्रेजेन्ट भएको छैन नि त, त्यही होइन। जहिले पनि हम्की डोरी, लामो कपाल, गोरो अनुहार होइन, त्यसरी प्रेजेन्ट त्यस्तो छ। त्यही भएर पनि पेरेन्टिङ गर्दा, स्कुलिङ गर्दा बच्चालाई पनि घरबाटै हुने संस्कार सिकिने धेरै कुरा थाहा पाइने। त्यस कारण हाम्रो पनि दायित्व हुन्छ कि भर्खर जन्मेको बच्चाहरूदेखि लिएर उसको स्कुलिङ चाहिँ यस्तो स्टेरियोटिपिकल कुराहरूबाट धेरै टाढा होस् क्या। एक्ज्याक्टली। अनि मलाई चाहिँ मैले आफूसँगै के प्रतिज्ञा गरेको छु भने मेबी गर्न सकियो भने जब मेरो फर्स्ट चाइल्ड बर्न हुन्छ उसले मलाई चाहिँ सर्ट हेयरमै पहिला देखोस् क्या। सो उसलाई के फिल होस् भने यो किसिमका पनि त नारी हुन् होइन, महिलाहरू यो कपालका पनि हुन्छन्, धेरै छन् भन्ने कुरालाई चाहिँ उसले सहज स्वीकार गर्न सकोस्। मलाई निशादीको मन परेको कुरा एउटा हाम्रो निशादीले चाहिँ ठ्याक्क बच्चा जन्मिनुभन्दा 1 month अगाडि बल्ड हुनुभएको थियो क्या। निशादी हजुर अधिकारी। अनि मैले त्यति बेला सोच्थेँ दिदीले किन यस्तो गरे होला। अब एक त त्यो झन्झट कपालले त्यो दिने पनि आफ्नो ठाउँमा छ, कति एक त नयाँ एक्सपिरियन्स, नयाँ जिम्मेवारी भइरहेको हुन्छ, अनि आफ्नो पनि आफ्नै किसिमको भित्र अन्तर्द्वन्द्व चलिरहेको हुन्छ होला, त्यसको पनि लडाइँ त्यस्तो भयो होला भन्नु। तर आई जस्ट लभ इट कि दिदीले मलाई एकचोटि के भन्नुभयो भने बच्चालाई एक्सेप्टेन्स गर्न सजिलो होस्। हामी त सबै खालका व्यक्तिहरू खास यो संसारमा छौँ नि त, हामी त्यो रूपै देखाउँदैनौँ हाम्रो बच्चालाई। आज उसले कुनै छोटो कपाल भएको महिलालाई देख्दाखेरि उसले सिधै पुरुष भन्दैन, किनकि उसले फर्स्ट आँखा खोल्दाखेरि उसको आमालाई नै चाहिँ उसले सर्ट हेयरमा देखिरहेछ। सो त्यो खालको इजी बनाउनु हाम्रो पनि आफ्नो दायित्व छ होला के कतै न कतै।
वेल सेड त्यही भएर त यो टाइममा मैले क्यास गरेँ होइन दर्शकहरूले धेरै पोइन्ट अफ भ्यू उसको पर्सेप्सन पाउनुभयो होला र मैले सबै भन्ने कुरा पनि यही हो कि इभन टिकटकमा जब तपाईँहरू ट्रोल कुनै भाइरल भिडियोज हेर्नुहुन्छ केही नसोचिकन हेर्नुहोस् कुनै पनि कुराको 3टा साइड हुन्छ एउटा राइट साइड एउटा रङ साइड अनि एउटा ट्रुथ के सत्य हुन्छ त्यस कारण पहिला हामी त्यो कुराहरूलाई एनालाइज गरौँ अब्जर्भ गरौँ अनि बल्ल रियाक्ट गरौँ त्यही केकीको पनि भनाइ छ मेरो पनि भनाइ छ होइन सो थ्याङ्क्स फर दिस टाइम केकी सो सी यु नेक्स्ट टाइम यस्तै कुनै लभली पर्सनालिटीसँग तपाईँहरूसँग अगाडि ल्याउँछु पनि अनि मेरो नेपालका केही रमाइलो कुराहरू पनि देखाउँछु अन्टिल देन Nice talking to you, babe. तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला